अब मङ्सिर तेह्र गते शुक्रले गोचर परिवर्तन गर्दैछन् अब तुला राशिमा स्वग्रिय भएर तेह्र गतेबाट शुक्र बस्दैछन् होइन त अब त्यस्तो अवस्थामा शुक्रको प्रभाव कुन कुन राशिलाई कस्तो हुन्छ यो अर्को भिडियोमा भन्दैछु म तर विशेष चाहिँ यो दुई वा तिन राशिलाई चाहिँ अत्यन्त धेरै फरक पार्छ विशेष त तुला राशिलाई चाहिँ एकदमै राम्रो हुँदैछ तर जो व्यक्तिको कुण्डलीमा लग्नमा शुक्र छ या सप्तमेश भावमा यदि शुक्र छ चा भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई पुलिस केस मुद्दामा हामीलाई लैलेबाट झैझमेलाहरू लाग्छ जसको कुण्डलीमा अष्टमेश शुक्र छ या सप्तमेश या छैठौँ घरको शुक्र छ भने नि त्यस्तो व्यक्तिलाई चाहिँ एकदमै घाटा हुँदैछ स्त्रीबाट हानी नोक्सानी हुँदैछ पतिपत्नीमा एकदमै सम्बन्धहरू बिग्रिँदैछन् अब त्यसले चाहिँ खर्चक स्थिति स्थितिहरू नि धेरै ल्याउँदैछ तर केही विशेष यी तिन चारवटा राशिलाई जस्तो मेष राशिलाई वृष राशिलाई तुला राशिलाई र त्योसँग चाहिँ मकर राशिलाई पनि र यतापट्टि धनु राशिलाई पनि यी केही राशिहरूलाई चाहिँ मालामालको स्थिति पनि बनाउँदैछ जस्तै गाडी घर जग्गा जमिन सुख सैल यस्ता खालको मालामालको स्थिति पनि बनाउँदैछ त्यसैले आफ्नो कुण्डलीमा शुक्र कुन अवस्थामा छ त्यो चेक गर्नुहोला भएन भने योग्य गुरुबाट एकपल्ट कुण्डली देखाउनुहोस् शुक्र धनलक्ष्मी वैभवको कारक हुनाले गर्दाखेरि चाहिँ धेरै कुराहरूमा परिवर्तन आउँदैछ एकपल्ट आफ्नो कुण्डली राम्रोसँग जचाउनु होला